केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कालेबुङमा बजार बन्द राख्दा चारैतिर असुविधा भएको गुनासो आएपछि भोलिदेखि सबै बजार खुल्ला रहने कालेबुङ च्याम्बर अफ कमर्सको घोषणा। कालेबुङ हाट बजार व्यापारी सङ्गठनले पनि भोलिदेखि हाट बजार खुल्ला राख्ने, आइतबारसम्म खाद्य सामग्रीहरू वितरण गरेर सोमबारदेखि अड इभन आधारमा लुगाफाटा अनि जुत्ता चप्पलको दोकानहरू पनि खोलिने। बन्द खुल्ला गर्दा गर्दै च्याम्बर अफ कमर्स थाल्यो तोडिन। कुनै सभा नै नगरी एक्लो निर्णय लिएको आरोप लाउँदै च्याम्बर अफ कमर्सका कोषाध्यक्ष पेन्जो गम्पुले दिए राजीनामा। कालिम्पोङ भेटरन्स क्लब, भुटिया ट्राइबल एसोसिएसन, शाक्य गुम्बा अनि नगरपालिकाका पूर्व सेनिटरी इन्सपेक्टर सञ्जय प्रधानको पहलमा कालेबुङ नगरपालिकाका सम्पूर्ण सफाई कर्मचारी वर्गलाई सम्मान अनि सामग्री प्रदान। 23 मईको दिन गुडगाउँदेखि प्रस्थान भएको श्रमिक ट्रेन आज आइपुग्यो न्यू जलपाइगुडी स्टेसन। जिटिए क्षेत्रका मानिसहरूलाई लिन जिटिए अध्यक्ष अनित थापा स्वयं पुगे एनजेपी। हाल चलिरहेको श्रमिक ट्रेनहरू धेरै ढिलो चलिरहेको अनि मानिसहरूलाई धेरै असुविधा भइरहेको गुनासो। डुवर्सको बानरहाट थाना अन्तर्गत डाइना चिया बगानमा फेरि एकजना कोरोना पोजिटिभ। बर्खा सुरु हुन साथै हाइवेको विभिन्न ठाउँहरूमा पहिरो झर्ने क्रम सुरु। अनि माकपा नेता तारा सुन्दासले बाहिरबाट आएका आफन्तलाई अमानवीय व्यवहार नगरौँ भन्दै दिए सन्देश। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। बजार बन्द गर्दा चारैतिर असुविधा भएको गुनासो आएपछि भोलिदेखि सबै बजार खुल्ला रहने कालेबुङ चेम्बर अफ कमर्सका सचिव एडी सिंहले बताएका छन्। नमस्कार। कालिम्पोङको सम्पूर्ण व्यापारी दाजुभाइहरूले हिजो हामी आह्वान गरेको कालिम्पोङमा सम्पूर्ण दोकान बन्द गरेको सफलतामा तपाईहरूलाई बहुतै धन्यवाद छ। साथै हामीले यसो पहिला अपिल गरेको थियो कि एसेन्सियल कमोडिटिजको दोकानहरू मात्रै खुल्छ, तर हामीले देख्नमा आयो कि सबै दोकान खुल्यो, जुन कारणले हिजो र आज हामीले बन्द गर्यौँ। अबदेखि उसो हामीले आज मिटिङ गर्यौँ, चेम्बर अफ कमर्सको पनि मिटिङ भयो अनि हाट बजारमा व्यापारी समितिको पनि बैठक भयो। त्यसको पश्चात हामीले प्रशासनसँग बैठक गऱ्यौँ, पुलिस प्रशासनसँग पनि बैठक भयो अनि नगरपालिका चेयरम्यानसँग पनि बैठक भयो। बैठकको पश्चात आज हामीले निर्णय लियो कि भोलिदेखि जति पनि व्यापारिक प्रतिष्ठान छ त्यो खुल्ले छ
र समय चाहिँ बिहानैदेखि बेलुकी 4 बजीसम्म हुनेछ। 4 बजी पश्चात चाहिँ सबै दोकानै बन्द हुनेछ। र अर्को, जब सबै व्यापारी दाजुभाइहरूले हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईहरू चाहिँ दोकानमा जुन नियम कोभिड-19 को जुन नियम छ त्यो भली भाँति चाहिँ पालन गरिदिनुहोस्। सेनिटाइजर दोकानमा राख्नु अनिवार्य छ, मास्क लगाउनु अनिवार्य छ र डिस्टेन्स मेन्टेन पनि गर्नु मान्नुपर्छ। डिस्टेन्स मेन्टेन गर्दाखेरि व्यापारीहरू र आफ्नो स्टाफमा मात्रै होइन, बरु जनता जनार्दन जो आउनुहुन्छ उनीहरूलाई पनि डिस्टेन्स मेन्टेन गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दैछौँ। साथै हामी आज हाम्रो जनता जनार्दनलाई जुन तकलिफ भयो, जुन मर्का पर्यो, त्यसलाई हामीले चाहिँ चेम्बर अफ कमर्सले माफ पनि माग्दैछ। तपाईले जुन हामीले हाम्रो उद्देश्य कसै जनतालाई कुनै व्यापारीलाई तकलिफ दिने थिएन, तर केही कारणले हामीले यो बन्द गर्न जरुरी पर्यो र हामीले बन्द गर्यो। तर भोलिदेखि नै समस्त दोकान प्रतिष्ठान चाहिँ खुल्नेछ। धन्यवाद। हिजोको विज्ञप्तिमा त तपाईले भन्नुभएको थियो नि 1 हप्तासम्म चाहिँ बन्द हो भनेर। अचानक चाहिँ किन तपाईहरुले आज नै खोल्नु पर्यो? हिजो विज्ञप्ति दिने बित्तिकै आज खोलिहाल्नु पर्यो। हिजो त हामीले भनेको थियो, साथै एउटा हामी दोकानेलाई चाहिँ भनेको थियो जबसम्म नेक्स्ट डाइरेक्सन आउँदैन तबसम्म बन्द गर्नुहोस् भनेर। र हामीले यो इन्टरभ्यू दिन मैले 31 सम्म मुख खोलिदिए। हुन त व्यापारीहरूले मैले भने नेक्स्ट डाइरेक्सन आउँदैन तबसम्म मात्रै बन्द गरिदिनुहोस्। आज हाम्रो दबाव आउँदैछ, पब्लिकको दबाव छ, व्यापारीहरूको दबाव छ, साथै प्रशासनको पनि दबाव छ, जुन कारणले हामी चाहिँ कसैलाई पनि पीर मार्का पर्नु दिन चाहँदैन। हामी आफ्नै फाइदा नउठाएर कालिम्पोङको सबै जनतालाई हामी आफ्नो समावेश गरेर परिवार जस्तो मानेर उहाँहरूको दुःख दिन हामी चाहँदैनौँ। र प्रत्येक व्यापारीहरूसँग पनि हामी रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ कि तपाईहरु पनि कुनै चीज बीचको चाहिँ दाम नबढाइदिनु होला, जो उचित छ त्यति नै लिनु होला। त अर्कोतिर एकातिर जिटिए चेयरम्यानले पनि सम्पूर्ण पहाडका व्यापारीहरूलाई आग्रह गरेको छ, जुन प्रकारको भिडभाड भइरहेको छ जसले गर्दा लकडाउन कहीँ न कहीँ खतरामा माने परेको कारणले गर्दा उहाँले पनि अपिल गर्नुभएको छ। तर तपाईहरुको चेम्बर अफ कमर्स अनि सम्पूर्ण व्यापारीहरूले अब यो सम्पूर्ण यो माने दोकानपाट खोल्ने जब निर्णय लिनुको मतलब हो लकडाउनलाई अब तपाईहरुले पालन नगर्ने हो। त्यसको मतलब निकट भविष्यमा यदि कुनै यस्तो खालको एक्टिभ माने संक्रमण बढेर गयो भनेदेखिको चेम्बर अफ कमर्स त्यसको जिम्मा लिन्छ। यो जस्तो हामी तपाईलाई पनि याद छ कि हाम्रो जिटिए को चेयरम्यान श्री अनित थापाज्यूले अपिल गर्नु भएको थियो कि एसेन्शियल कमोडिटिजको मात्रै दोकान खुल्छ भनेर। तर हाम्रो व्यापारीहरूमा चाहिँ मत भिन्नता भयो कि एसेन्शियल कमोडिटिज भनेको के हो? त्यो खाद्य पदार्थ मात्रै हो? त्यो सेलुन एसेन्शियल कमोडिटिजमा आउँदैन? ग्यास स्टोभहरू एसेन्शियल कमोडिटिजमा आउँदैन? यसकारण सबैले चाहिँ दोकान खोल्ने जबस्ती गर्दैछ। कि कालिम्पोङमा ठुला ठुला व्यापारीहरू त छैन, सानो सानो व्यापारीहरू मात्रै छ र उनीहरूको पनि रोजीरोटीको अभाव भयो, उनीहरूकोमा पीरका पड्का पर्यो, उनीहरूको पनि कति पुँजी बर्बाद भएर गयो, जुन कारणले उनीहरूले पनि भन्दैछ हाम्रो पनि दोकान खोल्छौँ। र यसै हामी हेर्छौँ हाम्रो पनि अपिल छ कि एसेन्शियल कमोडिटिज खोल्नु। अर्कोतिर हामी हेर्छौँ कि हाम्रो सानो सानो व्यापारी दाजुभाइहरूको पनि दुःख तकलिफ चाहिँ हेर्नुपर्छ, जुन कारणले चाहिँ हामी यो दोकान खोल्ने निर्णय भयो। र अर्को कोभिड-19 चाहिँ फैलिँदैछ, त्यो फैलिनका लागि खालि व्यापारी वर्ग मात्रै जिम्मेवार छैन, यसको लागि प्रशासनको त्यति नै जिम्मेवार छ। अहिले हामी हेर्दैछौँ कि कतिपय व्यक्तिहरू राति पस्दैछन् भनेर यताउतिबाट पस्दैछन्। कुन व्यक्ति कसरी पस्दैछन्? हुन त सत्य पस्ने व्यक्तिहरू पनि हाम्रै दाजुभाइ हो, कालिम्पोङकै दार्जिलिङकै निवासी हो, हामीले नपस पनि भन्नु सक्दैन। तर यो प्रशासनको लुकआउट हो, कसरी देख्ने, कसरी यसको रक्षा गर्ने।
तपाईँहरूले अहिले प्रशासनसँग मिटिङ गरे भन्नुभयो नि होइन, तर जुन प्रकारको खुल्ला भएपछि हामीले देख्यौँ गत 2-3 दिन कि यति साह्रो मतलब खुल्ला भएपछि मान्छेहरूको चहल पहल यति साह्रो, अनि जुन कानुन बनाएको छ नियम बनाएको सरकारले त्यो पालन भएको हुँदैन, दोकानहरूतिर पनि मान्छेहरूले पनि गरेको हुँदैन। प्रशासनसँग तपाईँहरूले कुरा गर्नु भएन, यसको देखरेख अलिक प्रशासनले नगरेको हामीले महसुस गरेका छौँ, तपाईँहरूले कुरा गर्नु भएन? हामी कुरा गऱ्यौँ, हामी नोडल अफिसर श्री प्रितम लिम्बूसँग पनि कुरा गऱ्यौँ र उहाँसँग कुरा गर्दाखेरि उहाँले भने त्यो जुन चाहिँ भिड हुँदैछ यो चाहिँ कन्ट्रोल हामी गर्नु सक्दैनौँ, त्यो त पुलिस प्रशासनको काम हो र पुलिस प्रशासनले हामी आज रिक्वेस्ट गरेको छौँ कि जुन भिडभाड हुँदैछ त्यो चाहिँ तपाईँहरूले कन्ट्रोल गरिदिनु भनेर, र उहाँले वर्ड दिनुभएको छ दिनमा 2-3 पल्ट हामी टाउनमा चाहिँ घुम्ने। तपाईँहरू सङ्गठन भएपछि सङ्गठनले एउटा काम गर्न सक्नुहुन्छ कि जसले यो नियम पालन गर्दैन नि, कुनै दोकानहरू देख्छौँ हामी धेरैवटा दोकानहरू उनीहरू कमाउनुकै धुनमा हुन्छ, नियम कानुन आफै पालन गर्दैन। जुन 65 वर्षदेखि माथिको त बाहिर ननिस्किनु भनेको छ होइन, 10 वर्षदेखि मुनिको नानी ननिस्किनु भनेको छ, तर बुढाबुढी मान्छेहरू पनि दोकानमा बसिरहेका हुन्छन्, बेचिरहेका हुन्छन्, र जसले नियम कानुन पालन गर्दैन नि तपाईँहरूको मेम्बरले उनीहरूलाई केही कारवाही गर्न सक्दैन तपाईँहरूले? हाम्रो कतिपय हामी दोकानदारहरू छौँ, दोकान र घरसँगै साथमै छ। अब कति मान्छेहरू छ जस्तै 60, 65, 70 वर्षको भयो, उनीहरू त हाम्रो दोकानमा आएर बस्छन् नि, उसले हामी कसै भन्नु तिमीहरू घरमै भित्रै बस दोकानमा सरकारको कानुन हो नि, नियम हो नि, त्यो त भन्नु सक्नुपर्ने हो नि। सरकारको कानुन मान्नु सबैको आफ्नो आफ्नो हातमा छ, कुनै हामी चेम्बर अफ कमर्समा कुनै लाठी डन्डा छैन कि हामी उनीहरूलाई जबरजस्ती नबस भन्नु सक्दैन। चेम्बर अफ कमर्सले जबरजस्ती दोकान बन्द गर भन्नु सक्छ भने कानुन पालन गरेन भने कारवाही हुन्छ भन्नु, आफ्नो मेम्बरलाई त भन्नु सक्नुपर्छ। हामी कसैलाई पनि जबरजस्ती बन्द गर भनेको छैन, हामीले अपिल मात्रै गर्दैछौँ र अहिले पनि हामी अपिल गर्दैछौँ कि सानो नानीहरू 10 वर्षदेखि मुनिको नानीहरू र 65 देखि माथिको बुढापाकाहरू चाहिँ दोकानमा नबसिदिनुहोस् भने अपिल मात्रै गर्न सक्छौँ र अपिल पनि गर्दैछौँ र हात जोडेर अनुरोध पनि गर्दैछौँ कि तपाईँहरू यो कुरा मानिदिनुहोस् र 65 वर्षदेखि माथिको मान्छे व्यक्तिहरू दोकानमा नबसिदिनुहोस् र सानो सानो बच्चाहरूलाई पनि दोकानमा चाहिँ नराखिदिनुहोस्। कतै प्रशासनको दबाउमा आएर चेम्बर अफ कमर्सले यो आजको खोलेको त होइन दोकानहरू? हाम्रो माथि कसैको दबाउ छैन, हामी कालिम्पोङको जनताको पक्षमा निर्णय लिएको हो। जिल्ला प्रशासनसँग बैठक गरी भोलिदेखि हाट बजार खुल्ला रहने अनि आइतबारसम्म खानेकुरा सागसब्जी बिक्री गरिने, साथै सोमबारदेखि अड इभन नम्बरमा लुगाफाटा, जुत्ता, चप्पल अनि अन्य सामानहरू पनि बिक्री गरिने कालेबुङ हाट बजार व्यापारी संगठनका अध्यक्ष विजय प्रसाद अनि उपाध्यक्ष मोहम्मद मुस्ताकले जानकारी दिएका छन्। बिहान एउटा हाम्रो हाट बजार व्यापारी सङ्गठनको एउटा सानो बैठक राखेर जुन चाहिँ हाट बजारलाई हामीले बन्द गरेको थियो त्यो अलिकति पब्लिकको अप्ठ्यारो हुन्छ भन्ने सोच देखेर चाहिँ हामीले यो हाट बजारलाई सम्पूर्ण हाट बजारलाई चाहिँ खोल्ने भएको थियो र हामीले भनेको पनि थियौँ कि अलिकति प्रशासनसँग बैठक गरेर के निर्णय लिन्छ त्यस पश्चात हामी फेरि मिडियालाई सूचित गर्नेछौँ भन्ने भनेको थियौँ र हामी प्रशासनसँग बैठक गरेर आएपछि चाहिँ हामीलाई उहाँहरूले पनि एउटा खोल्ने एउटा निर्देश दियो। बन्द गरेको राम्रो होइन, तपाईँहरूले खोलेको, किनभने हाट बजारमा प्रायः सब्जी र खानेकुरा प्रायः बेसी हुन्छ र हामीले चाहिँ यही निर्णय लिएको छौँ कि भोलिदेखि चाहिँ सम्पूर्ण हाट बजार चाहिँ खोल्ने भएको छ। मतलब आवश्यक सामान जे पनि लुगाफाटा, हजुर लुगाफाटाको चाहिँ के छ भने तपाईँको हजुर अड इभन भनेको थियौँ हामीले, तर यो आइतबारसम्म चाहिँ हामीले यो सागसब्जी खानेकुरो मसला भयो, सागसब्जी भयो, माछा मासु भयो, यो चाहिँ खोल्ने भएको छौँ र सोमबारदेखि उता अड इभनमा चाहिँ हामीले लुगा, जुत्ता, चप्पल, बेग यो सामानहरू पनि गोदाममा राखेर अलिकति धेरै उयो बिग्रिने अवस्था आएकोले गर्दाखेरि चाहिँ त्यो पनि एउटा सुकाउने र दोकान लगाउने एउटा अड इभन तरिकाले चाहिँ लगाउने भएको छ। सोमबारदेखि हजुर सोमबारसम्म चाहिँ खाली खानेकुरा, हजुर खानेकुरोहरू मात्रै। र एउटा चाहिँ के छ भने हामीलाई प्रशासनले एउटा निर्देश दिनुभएको छ कि सोसल डिस्टेन्स मेन्टेन गर्नु, साथै मास्क लगाउनु, सेनिटाइजर चाहिँ दोकानमा अनिवार्य। हामी पनि भन्छौँ हाम्रो व्यापारीहरूलाई पनि यो मास्क लगाएको हुनुपर्छ, सेनिटाइजर चाहिँ दोकानमा हुनुपर्छ
र सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि हामी 30 जना हाम्रो भोलिन्टियर भाइहरूलाई खटाउने छौँ र साथै प्रशासनले पनि हामीलाई अलिकति यो दिँदैछ सपोर्ट दिनुहुँदैछ है। उहाँहरूलाई पनि धन्यवाद। खेरि चाहिँ उहाँले समर्थन दिनु भएकोमा चाहिँ उहाँहरूलाई पनि धन्यवाद। र हाट बजारमा अब अहिले मेला ग्राउन्डमा लागिरहेको थियो होइन, यत्रो दोकान थियो, मेला ग्राउन्ड नै भरिन्थ्यो। अब फेरि त्यो सबै दोकान हाट बजारमा लाग्दा सोसियल डिस्टेन्स मेन्टेन हुन्छ, कसरी मिलाउनु? यस्तो छ कि त्यसमा चाहिँ के भन्ने छ भने मेला ग्राउन्डमा पनि कुनै पनि सोसियल डिस्टेन्स भएको जस्तो लागेन। फेसबुकमा पनि तपाईँहरूले पत्रकारहरूले पनि देखाउनु भएको थियो कि त्यहाँनिर सोसियल डिस्टेन्स कतिको भयो के भयो, त्यो त तपाईँहरूलाई थाहा छ, विशेष पत्रकारहरूलाई होइन, कि मेला ग्राउन्डमा चाहिँ कतिको सोसियल डिस्टेन्स भएको थियो। तपाईँहरूले नै फेसबुकमा हेर्नुभयो भने कमेन्ट्सहरू यहाँ दुनियाँभरको कमेन्ट्स हुन्थ्यो होइन। त्यो आधारमा चाहिँ मेला ग्राउन्डभन्दा बेटर देन हाट बजार थियो, किनभने त्यहाँनिर गरम महिना घाम लागेको बेलामा पनि शीतलता थियो, पानी पऱ्यो भने नि सेफ्टी थियो है। त्यसले गर्दा चाहिँ हामीले डिएम म्याडमसँग चाहिँ बसेर चाहिँ अड एन्ड इभेन्टको चाहिँ जुन चाहिँ हामीले एउटा प्रस्ताव राखेको थियो उहाँहरूले पनि दिनुभएको थियो है। त्यसले गर्दा चाहिँ हामीले हाट बजारमा चाहिँ अस्ति सोमबारदेखि चाहिँ हामीले यसरी के अरे दोकान लाउनेवाला थियो। अड एन्ड इभेन्ट लुगाफाटा जुत्ता एक दिन, खानेकुराको एक दिन गरेर चाहिँ हामीले दोकान लाउने सोच राखेको थियो। तर अचानक अब यहाँ अब तपाईँलाई थाहै छ है कतिवटा हुन्छ अब यहाँनिर। अनि यो विषय लिएर चाहिँ हामीले चाहिँ सोच्यौँ कि अब विशेष व्यापारीहरूलाई नै अलिकति अब दाम बढाएकोमा पनि व्यापारीलाई नै दोष लगाउँछ, सोसियल डिस्टेन्स नगरेको पनि व्यापारीलाई नै दोष लगाएको खण्डमा अनि व्यापारीहरूले पनि अब जस्तो बाहिरतिर जस्तो नजिक कालिम्पोङ डिस्ट्रिक्टको नजिकतिर जुन प्रकारले फैलिँदैछ कोभिड-19, जहाँबाट चाहिँ हाम्रो सागसब्जी आउँछ, मतलब कालिम्पोङ त डिपेन्ड सिलगढीमा छ, नगरकट्टा फालाकट्टापट्टि छ, जहाँ चाहिँ फैलिँदैछ। अनि हाम्रो व्यापारीहरू नि त मान्छे हो, हामीलाई नि त डर भन्ने कुरा त लाग्छ नि त। त्यसले गर्दा चाहिँ केही दिनको निम्ति हामी यो बन्द गर्ने सोच राखेको थियो। तर आज हामीले फेरि यसो हेऱ्यौँ कि हाम्रो जनता जनार्दनलाई, हाम्रो यहाँको बासिन्दालाई सागसब्जीको अभाव हुन्छ जस्तो लाग्यो र प्रशासनले पनि हामीलाई यो विषयमा राम्रो सुझाव दिनुभयो, उहाँहरूले सल्लाह दिनुभयो यसरी खोल भन्नुभएकोले गर्दा चाहिँ हामीले चाहिँ भोलिदेखि चाहिँ हामीले सम्पूर्ण दोकानहरू खानेकुराको सागसब्जीको माछा मासुको दोकानहरू खोल्ने निर्णय गरेको छौँ। यो चाहिँ प्रशासनसँगै बैठक गरेर चाहिँ हामीले निर्णय लिएको हो। सोमबारदेखिको चाहिँ कस्तो हुन्छ? सोमबारदेखि चाहिँ हामीले चाहिँ अब यो सोमबारको चाहिँ हामी आज नै डिक्लेयर गरिहाल्दैनौँ, किनभने हामी बेसी डिक्लेयर गरेर भोलिको दिन अर्कै, आजको दिन अर्कै, आजको प्रशासन अर्कै, भोलिको भिन्दै आउँदैछ। किनभने यो कोभिड-19 भन्ने कुरा चाहिँ अब हामी जीवनभर योसँग हिँड्नुपर्ने हो कि के हो त्यो चाहिँ कसैलाई पनि थाहा छैन। अनि भोलिको दिन प्रशासनले या कुनै पनि लोकल प्रशासन होस् या स्टेट होस् या सेन्ट्रलको कुन चाहिँ फरमान हुन्छ त्यो आधारमा चाहिँ अब हामी चाहिँ गर्दैनौँ, सङ्गठनको कुनै पनि निर्णय हुँदैन। जुन चाहिँ निर्णय हुन्छ प्रशासनले गरेको निर्णयबाट नै हामी हिँड्छौँ। हाम्रो सङ्गठनले चाहिँ अब यो गर्छौँ र त्यो गर्छौँ भनेर चाहिँ गर्दैनौँ। जे पनि गर्छ प्रशासनद्वारा नै गरिन्छ। अनि जुन चाहिँ पनि यो के अरे डिस्टेन्स मेन्टेनहरू त्यहाँनिर के अरे मान्छेको भिडहरू हटाउनुलाई प्रशासनकै माथि नै छ। किनभने हामी त व्यापारी हो, व्यापारी त व्यापार गरेर बस्छौँ, सोसियल डिस्टेन्स राख्ने कोसिस गर्छौँ दोकान अगाडि, तर बजारमा जुन चाहिँ भिडभाड हुन्छ त्यसको चाहिँ जिम्मेवार चाहिँ प्रशासन नै हुन्छ। बन्द खुल्ला गर्दा गर्दा चेम्बर अफ कमर्स नै तोडिन थाल्यो। कुनै सभा नै नगरी एक्लो निर्णय लिएको अनि वाट्सएप ग्रुपमा पनि केही लेख्न र सुझाव राख्न नै नपाउने भएपछि कालेबुङ चेम्बर अफ कमर्सका कोषाध्यक्ष पेन्जो गम्फुले दिए आफ्नो पदबाट राजीनामा। नमस्ते, म पेन्जो गम्फु। आज यो चेम्बर अफ कमर्सको जुन चाहिँ दुई मुख्य नीति अपनाउँदै हिजो मात्रै 7 दिनको बन्द घोषणा गरिसके पश्चात आज फेरि भोलिदेखि खोलिने भन्ने यो गर्दाखेरि हाम्रो पुरा व्यापारी साथसाथै आम नागरिकहरूलाई अन्यलमा पार्ने सिचुएसन भइरहेको छ। यो बिना सल्लाह, बिना एउटा सङ्गठनमा बसेर एउटा सल्लाह नगरी एकजना मान्छेले आफै गरिरहेको छ र वाट्सएप ग्रुप बनाइरहेछ। वाट्सएप ग्रुपमा पनि खालि 2 जना एडमिनले मात्रै लेख्नु पाउने, अरूले हामीले लेख्नु चाहँदा पनि लेख्नु पाउँदैन हाम्रो चेम्बर अफ कमर्सको ग्रुपमा। र
र यो सिचुएसनले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै कालिम्पोङमा चाहिँ यो ठिक गरेको छ जस्तो लाग्दैन। यो सङ्गठनको नाम चाहिँ चेम्बर अफ कमर्स हो र चेम्बर अफ कमर्सको म मेम्बर मात्रै होइन, म ट्रेजरर पनि हो। र म आज चाहिँ यो सिचुएसन देखेर मान्छेलाई प्रब्लममा भएको सिचुएसन देखेर चाहिँ म आज रिजाइन गर्न गइरहेको छु चेम्बर अफ कमर्स कालिम्पोङबाट मेरो होसो हवासमा। र रिजाइन गर्नुको साथसाथै म एउटा सुझाव चाहिँ लास्ट चेम्बर अफ कमर्सलाई दिन चाहन्छु। त्यो चाहिँ हो, तपाईँहरूले डिसिजन लिनुहुन्छ भने मानिसहरू, आम जनता र व्यापारीहरूलाई अन्यलमा पारेर चाहिँ तपाईँहरूले यो सिचुएसन चाहिँ क्रिएट नगरिदिनुहोस् भन्ने चाहिँ म राखेर चाहिँ आजदेखि म चेम्बर अफ कमर्सको ट्रेजररबाट म रिजाइन गर्दछु। कालेबुङ नगरपालिकाका सफाई कर्मचारी वर्गलाई कालेबुङ भेटरेन्स क्लब, भुटिया ट्राइबल एसोसिएसन साक्यगुम्बा अनि नगरपालिकाका पूर्व सेनिटरी इन्स्पेक्टर सञ्जय प्रधानको पहलमा सम्मानसहित राहत सामग्री प्रदान गरिएको छ। कालेबुङ सहरलाई फोहोरमुक्त बनाउन अनि नगरवासीलाई विभिन्न सङ्क्रमणदेखि बचाइराख्न नगरपालिका विभागका सफाई कर्मचारीहरूको ठुलो योगदान छ। हिउँदो महिना होस् या बर्खा, घाममा डढ्दै पानीमा रुच्दै यी कर्मचारीहरू कालेबुङ निद्राबाट उठ्न अघिदेखि नै नगरको कुना कुनासम्म पुगेर फोहोरसित युद्ध गरिरहेका हुन्छन्। कालेबुङ नगरवासीलाई स्वच्छ परिवेशमा बचाउन यी कर्मचारी वर्गको सराहनीय कार्यको फलस्वरूप आज पर्यन्त कालेबुङवासी राहतको श्वास लिएर बाँचिरहेका छन्। यी कर्मचारीहरूको यसै सराहनीय कार्यको कदर गर्दै कालेबुङ भेटरन क्लब, भोटिया ट्राइबल एसोसिएसन, साख्य मोनेस्ट्री अनि नगरपालिकाका एक्सएसआई सञ्जय प्रधानको संयुक्त पहलमा नगरपालिकाका सम्पूर्ण सफाई कर्मचारीहरूलाई सम्मान जनाइएको छ। साथै उनीहरूलाई खाद्यान्न सामग्रीहरू पनि प्रदान गरिएको छ। यो समय देश कोरोनासितको युद्धमा छ। मानिसहरू लकडाउनलाई पालना गर्दै घरभित्र छन्। तर यो कोरोना जस्तो भयानक महामारीदेखि मानिसहरूलाई बचाउन स्वास्थ्य विभाग, पुलिसकर्मी तथा प्रशासन सरह यी सफाई कर्मचारी वर्ग दैनिक रूपमा आफ्नो जीवनलाई जोखिममा राखेर सफाई कार्यमा जुटिरहेका छन्। चाहे त्यो सहरमा थुप्रिएको मैला होस् या अस्पताल अनि सबैभन्दा मुख्य क्वारेन्टाइन सेन्टरको फोहोर होस्, उनीहरू मैला उठाउन, सङ्क्रमित ठाउँहरूलाई सेनिटाइज गर्न कहिले पनि पछि हटेनन्। यसैको फलस्वरूप नै हो एक समय कोरोना भित्रिसकेको कालेबुङ पनि आज कोरोना मुक्त छ। जुन युद्धमा सधैँ एक कदम अघि रहने यी कर्मचारीहरूलाई आज मेलाटारमा विशेष सम्मानित गरिनु पनि सराहनीय कार्य भएको देखिन्छ। कालेबुङ भेटरन क्लबका सभापति ढेन्डु भोटिया अनि कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रावलले सफाई कर्मचारीहरूको योगदानको कदर समेत गरेका छन्। कोभिड-19 को जुन चाहिँ महामारी विश्वभरि सुरु भयो र भारतले पनि टाइममै जुन चाहिँ लकडाउन प्रधानमन्त्रीले सुरु गर्यो, त्यो सायद धेरै उहाँको जुन देशलाई बचाउने उहाँको त्यो जुन सोचले सायद अहिले अरू देशभन्दा त हाम्रो भारत अलिक कम्ती नै छ र त्यसरी नै भारतभरि प्राय सबै जग्गामा जति पनि डक्टर्स भयो, नर्स भयो, पुलिस कर्मचारीहरूलाई विश्वभरि साथसाथै भारतमा पनि उहाँलाई धेरै सम्मानहरू गर्यो, थप्पडीहरू मार्यो, फुलहरू बर्सायो, तालियो, राति बत्तीहरू बाल्यो जुन प्रधानमन्त्रीको आदेश थियो। र त्यसलाई देखेर पहाडमा पनि हामीले 3वटा संस्था, कालेबुङ भेटरेन्स क्लब, भोटिया ट्राइबल एसोसिएसन र साक्य मोनेस्ट्री कालिम्पोङ, 3वटा संस्था मिलेर उहाँको जोइन्ट भेन्चरमा हामीले एउटा प्रतिवर्ष र आज हामीले देख्छौँ पुलिसलाई, डक्टरलाई, नर्सहरूलाई चारैतिर हामीले न्युज पेपरतिर पनि देख्छौँ, यो च्यानलहरू पनि देख्छौँ। तर एक्चुअल हिरोहरू है उहाँले जस्तै हाम्रा सुपर यो हाम्रा सफाई कर्मचारीहरू उहाँहरू यो कोभिड-19 मात्रै नभएर पहाडमा धेरैवटा
आन्दोलनहरू भयो त्यस्तो सिचुएसनमा पनि उहाँहरू लागि परेको न गरम भन्छ न रेनी सिजन भन्छ न जाडो भन्छ है उहाँहरू लागि परेको र त्यो देखेर हामीले कालेबुङ भेटरेन्स क्लबले पनि यसभन्दा अघि 2016मा हामीले उहाँलाई स्वच्छ भारत कालेबुङलाई जुन प्रकारको सफाइ राख्यो यो सायद यो हिल्स दार्जिलिङ खरसाङ मिरिक कालेबुङ हेऱ्यौँ ट्राप्रा कालेबुङ एकदमै सफा अरू जग्गा हेऱ्यौँ त्यो देखेर कालेबुङ भेटरेन्स क्लबले हामीले जुन उहाँहरूलाई र अब यो कोभिड-19मा पनि उहाँहरू त्यसै नै उहाँहरूको पनि त अब फ्यामिली छ उहाँहरूको पनि त अब ज्यान उहाँहरूलाई पनि त डर त हुन्छ र पनि त्यसलाई पनि पर्व नगरी उहाँ लागि परेको सुरुदेखि नै लागि परेको र आज हामीले एउटा सानो उहाँलाई एउटा सम्मान गरेको उहाँहरूलाई उहाँहरूको जुन चाहिँ योगदान हामीले भुलिनु हुँदैन हामी यो भेटरेन्स क्लब यो साकी मोनास्ट्री भुटिया ट्राइबलले मात्रै होइन हामी अरू संस्थाहरूलाई पनि जति पनि संस्थाहरू छ उहाँलाई पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भुलिनु हुँदैन उहाँहरू सबै कर्मचारी जति छ र अहिले कालेबुङ यति राम्रो स्वच्छ अरू जग्गा हेऱ्यो त मलाई कालेबुङ एकदमै सफा छ हामी दार्जिलिङ त देख्छौँ त्यति देख्दैनौँ तर कालेबुङ एकदमै उहाँहरूको ड्युटी जुन चाहिँ र आज हामी माझमा भाइस चेयरम्यान कालेबुङ म्युनिसिपल सञ्जय प्रधान सेन्ट्रल इन्सपेक्टर हुनुहुन्थ्यो उहाँहरू प्राप्त यो सफाइ कर्मचारी एउटा एकदमै टचमा छ त्यसले गर्दा हामीले सोच्यौँ अस्ति भिसीसम्म सल्लाह गरेर किन नगर्नु उहाँलाई पनि 85-90 जना छ होला उहाँलाई बेसी छैन एउटा उहाँलाई पदा लगाएर एक हामीले अन्डा राखिदिन्छौँ र हाम्रो एसआई साहबको तर्फबाट पनि उहाँ अब रिटायर हुनुभयो र उहाँ पनि कालेबुङ भेटरेन्स क्लबकै एउटा मेम्बर हो सदस्य उहाँको तर्फबाट उहाँले एउटा बिस्किटको प्याकेट सबै किन उहाँ पनि यो सबै कर्मचारीसँग धेरै वर्ष उहाँको जति पनि सर्भिस थियो एकदमै टच उता एउटा त्यही डिपार्टमेन्ट हुनुहुन्थ्यो र उहाँ पनि हामीसँग इन्भल्भ छ र यो तीनवटा संस्था मिलेर हामीले आज गर्दैछौँ। आज यो मेला ग्राउन्डमा हाम्रा म्युनिसिपालिटीका सफाइ कर्मचारीलाई हाम्रो भेटरेन क्लबबाट स्पेसल हाम्रो डेन्डुप दाजु एउटा प्रोग्राम मिलाएर एउटा उहाँलाई सम्बर्धना जनाउनेमा म कालेबुङ म्युनिसिपालिटीको तर्फबाट क्लबलाई र धन्यवादलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू के भन्न चाहन्छु भने कोरोना हिजो अस्ति लागेको योभन्दा पहिला 105 दिन स्ट्राइक हुँदा जहिले पनि आँधी तुफान जे आउँदा पनि हाम्रो कर्मचारीहरूले कहिले पनि छुट्टी गर्दैन बिहान 4 बजीदेखि लिएर बेलुका जति बेला बोलाउँदा पनि गर्छ। अर्को यिनीहरूलाई हामीले मैलावाला आयो भन्छ यिनीहरू मैलावाला होइन नि मैलावाला हामी हो यिनीहरू सफाइवाला होइन आज यिनीहरूलाई हामीले संसारभरि यिनीहरूलाई एक हप्ता स्ट्राइक गर्दछ संसारमा कोरोना-19 भन्दा पनि ठुलो महामारी फैलिन्छ यिनीहरू एउटा इन्सान भएर यिनीहरू यति हामीलाई सेवा गर्नुहुन्छ आफ्नो काम ड्युटी अर्को हो यिनीहरूको सेवा महिला यस्तो महिलामा काम गरेर यस्तो उसमा काम गरेर हामी जहाँबाट मुख छोपेर जान्छौँ त्यहाँ यिनीहरू 1-1 घन्टा 2-2 घन्टा काम गर्नुहुन्छ यिनीहरू त संसारभरि नै यिनीहरूलाई म त मेरो मनले स्वागत गर्न चाहन्छु उहाँ चाहिँ एकदमै पक्का सोसियल धार्मिक मान्छे उहाँहरू हुनुहुन्छ भन्दै आज जुन क्लबबाट गर्दाखेरि फेरि म क्लबलाई र हाम्रो भुटे बाचुलाई म पहिला भाइस चेयरम्यान हुनुभएको म्युनिसिपालिटीको उहाँलाई एउटा लगन हुँदाखेरि उहाँलाई जुन गरिदिनु हुँदैछ त्यसको लागि म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मैलादेखि हामी नाक मुख छोप्दै टाढा हुन्छौँ त्यही फोहोर आफ्नो शरीरमा बोकेर सहरदेखि टाढा डम्पिङ स्थलसम्म पुर्याउने कर्मचारी कालीचरण बसोरले आफूहरूलाई यसरी समाजले सम्मान गरिदिएकोमा आभार प्रकट गरेका छन्। म चाहिँ पहिले सबभन्दा हामी कालिम्पोङ नगरपालिका सफाई कर्मचारीको थ्रुबाट हामी भेटनोट क्लब कालिम्पोङ भेटनोट क्लबले बहुत बहुत धन्यवाद दिन्छु कि हामीलाई पहिल्यै पनि यो ज्याकेटहरू बाँडेको अहिले पनि हामीलाई बोलाएर भेटनोट क्लब कालिम्पोङले यत्रो सम्मान जनायो अन्त यसको पहिले हामीलाई कुनै क्लबले यस्तो हामीले कसैले गरेन जस्तो अहिले हाम्रो यहाँ कालिम्पोङ भेटनोट क्लबले हामीलाई गर्दैछ हामी पनि जति हाम्रो सफाई कर्मचारी छ सफाई कर्मचारीको थ्रुबाट हामी चाहिँ यहाँ हाम्रो ढेन्डुप सर हाम्रो भाइस चेयरम्यान भेटनोट क्लबको मेम्बर हुनुहुन्छ हामी धेरै धेरै धन्यवाद दिन्छौँ कि हामीलाई पुरा याद गर्दैछ यसको पहिले पनि हामीलाई पुरा याद गरेको हामी पनि आफ्नो जिम्मेदारी एकदमै आफ्नो जिम्मेदारी से निभाउँछौँ हामीलाई भराइ हामीले 8 घन्टा या 10 घन्टा काम गऱ्यो भने पऱ्यो भने यस्तो महामारीमा हामी गर्नु सक्छौँ हो
लेकिन हामी पनि आफ्नो जिम्मेदारी चाहिँ निभाउँछौँ। हामी चाहिँ जति सफाई कर्मचारी छ सबै सफाई कर्मचारीको तर्फबाट हामी चाहिँ भेटनर क्लबले सबैले जति टोली छ सबैले धन्यवाद दिन्छौँ हात जोडेर कि हामीलाई अहिलेसम्म त कुनै क्लबले यस्तो सम्मान जनाएको छैन जस्तो हामीले यहाँ 2-3 पल्ट हामीले यहाँ सम्मान पाइसक्यो हाम्रो सफाई कर्मचारीहरूले। म यति नै भन्न चाहन्छु। 23 मईको दिन गुरुग्राम गुडगाउँदेखि प्रस्थान भएको श्रमिक ट्रेन आज 40 घण्टा ढिलो गरेर न्यू जलपाइगुडी स्टेशन आइपुगेको छ, जहाँ रहेको 74 जना जिटिए क्षेत्रका मानिसहरूलाई लिन जिटिए अध्यक्ष अनित थापा स्वयं पुगेका थिए। 23 मईको दिन गुरुग्रामदेखि प्रस्थान भएको श्रमिक ट्रेन आज न्यू जलपाइगुडी स्टेसन आइपुगेको छ। यस ट्रेनको 74 जना यात्रीहरू जिटिए क्षेत्र, सिलिगुडी अनि डुवर्स क्षेत्रका रहेका छन्। उनीहरूलाई स्वागत जनाउन आज जिटिए चेयरम्यान अनित थापा स्वयं स्टेसनमा उपस्थित थिए। एनजेपी झरेका ती वर्करहरूलाई दार्जिलिङ, कालेबुङ आदि क्षेत्र पठाउनको निम्ति जिटिएले गाडीको व्यवस्था पनि गरेको छ। यसरी आज एनजेपीबाट आफ्नो क्षेत्र पठाइएको ती सम्पूर्ण वर्करहरूको दार्जिलिङ अनि कालेबुङमा प्राथमिक स्वास्थ्य जाँच गराइनेछ। जाँचको परिणाम अनुसार उनीहरूलाई होम क्वारेन्टाइन अथवा क्वारेन्टाइन केन्द्रमा पठाउने व्यवस्था गरिनेछ। यसरी दैनिक रूपमा घर फर्किरहेका पहाडवासीलाई सुरक्षित घर फर्काउने साथै पहाडलाई संक्रमणदेखि बचाउनु आफ्नो प्रमुख कार्य रहेको अनित थापाले बताएका छन्। विभिन्न ठाउँबाट हिँडेको श्रमिक ट्रेनहरूमा यात्रुहरूलाई धेरै असुविधा भएको अनि ट्रेन धेरै ढिलो चल्ने गरेको गुनासो दैनिक रूपमा अघि आइरहेको छ। गुडगाउँबाट आज एनजेपी आइपुगेको ट्रेन 40 घण्टा ढिलो रहेको बताइएको छ। भर्खर मात्र गुडगाउँबाट हिँडेको ट्रेन एनजेपी आइपुगेको छ र यसमा पहाडका लगभग 80 जना भन्दा बेसी यात्रीहरू हुनुहुन्छ। यो ट्रेन 40 घण्टा लेट थियो। यो 40 घण्टा लेट हिँडेको यो ट्रेन भर्खर आइपुगेको छ। यो ट्रेन हिजो राति यानी कि 25 तारिक माफ गर्नु होला, यो ट्रेन 24 तारिक राति 11 बजी एनजेपी आइपुग्नु थियो, तर यो ट्रेन अहिले 26 तारिक बिहान लगभग अहिले 10 बजी यहाँ आइपुगेको छ र जिटिए चेयरम्यान श्री अनित थापा स्वयं यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यहाँ स्वागत गर्नलाई धेरै दुःख कष्ट सहेर भोको प्यासो, न पानी न खाना, न ट्रेनमा लाइट थियो, न कुनै सुविधा थियो। ठाउँ ठाउँमा 6-8 घण्टा रोक्दै यो ट्रेन आइपुग्यो र बिहारमा त हिजो राति बिहार पुग्दाखेरि ट्र्याकमा ढुङ्गा राखेर ट्रेनमा ढुङ्गा हान्ने काम पनि भयो। यो अति नै निन्दनीय छ कि हाम्रो पहाडबाट आउने दाजुभाइहरू जुन परिस्थितिमा, जुन विकट स्थितिमा, जुन दुःखले यहाँ आइपुग्नु भएको छ र त्यो दुःख र त्यो कष्ट देखेर जिटिए चेयरम्यान श्री अनित थापा स्वयं पनि यहाँ उपस्थित हुनुहुन्छ। सिलिगुडी जिटिए हेल्प डेस्कका प्रतिनिधिहरू आफ्नो कार्य गर्नेमा यहाँ लागिरहेको छन्। कुरा गरौँ, तपाईँको यात्रा कति दुःखनीय थियो? हजुर, पुरा दुःखनीय। कसैले खानु पाएन, पानीको प्रब्लम थियो, पानी नपाएर हामीले बिहारमा सबैजना बाहिर निस्केर पानीको लागि तडपिनु भएको थियो। हामीले पुरा धेरै धेरै दुःख पायौँ। हामीले सुन्यौँ ट्रेनमा ढुङ्गा पनि हानेर होइन? अब हामी त यो एजको हामी थियौँ होइन, तर हामीभन्दा कति बुजुर्गहरू हामीसँग 65-70 एजको हामीसँग आउनुभएको छ होइन। अब न उनीहरूको लागि खानापिनाको व्यवस्था थियो, न कतिवटा अब हाम्रो जो ट्रेन स्पेसल ट्रेन थियो उसको बुगिङमा पनि लाइटहरू थिएन होइन। कतिवटा प्रब्लमहरू हामीले स्ट्रगल गर्दै आयौँ होइन। भारतीय रेलवेलाई के भन्नु चाहनुहुन्छ? हजुर, अब जति पनि अब आउँदो दिनहरूमा हाम्रो गोर्खे सन्तानहरू आउनुहुन्छ होइन, उनीहरू चाहिँ डाइरेक्ट जिटिएको थ्रु नै कन्सल्ट गर्दै उहाँहरूले आफ्नो सरहरूसँग होइन बातचित गर्दै उनीहरू यसरी आपसमा जल्दीबाजीमा नआएर होइन एकदम थोडा ठन्डा दिमागले सोचेर भोलिको दिनमा के कस्तो हुन्छ त्यसरी अलिक सोचेर मात्रै आउनु होइन। जुन चाहिँ स्थिति हामीले भोगेको छौँ त्यो हाम्रो अरूले नभोग्नु परोस् होइन। केन्द्र सरकारलाई के भन्नु चाहन्छु हामीले किन दुःख पायो, यस्तो दुःख चाहिँ नहोस्। हामी किनभने अरूलाई पनि पठाउनु हुँदैछ, कति श्रमिकहरू फसेर बस्नुभएको छ, उनीहरूले चाहिँ दुःख चाहिँ हामीले जस्तो चाहिँ भोग्नु नपरोस्। पानी नपाएर, खाना नपाएर हामी 48 घण्टा 3 दिन त हामी बिहारै घुमेको भयो, त्यस्तो चाहिँ नहोस् अरूलाई।
यो ट्रेन तपाईँको बरु नै आइपुग्दा चाहिँ 18 घन्टा लेट थियो मोटामोटी। अहिले हामीले हिसाब गर्दा 40 घन्टा टोटल ट्रेन लेट पुगेको रहेछ यहाँनिर। तपाईँहरूले के कष्ट बाटोमा झेल्नुभयो? बाटोमा अब मेन प्रब्लम चाहिँ के थियो भनेदेखि बाटोमा धेरै बिमारीहरू थियो होइन। कतिजना चाहिँ अब यस्तो कि गरमले गर्दा फेन्ट पनि भयो, अब खाना एभाइलेबल थिएन। मेन नम्बर 1 कुरो पानी हो। पानीको समस्या एकदमै औधी। अब यहाँसम्म कि पैसा भएर पनि मान्छेले पानी पिउनु नपाउने। लास्टमा गएर चाहिँ के भयो भनेदेखि हाम्रो साथीहरू थियो जो चाहिँ डुवर्सको कतिजना, उहाँहरूले दिल्लीतिर कता कता फोन गरेर हाम्रो किरण बिकेज्यू अनि उहाँ रवि दिहालीज्यूसँग फोन गरेर चाहिँ भन्दाखेरि अब हामी अगाडि रोडमा प्रोभाइड गरिदिन्छौँ अगाडि स्टेसनमा भन्ने कुराहरू भयो। तर पनि 2 जग्गा चाहिँ हामीले लास्टमा आएर उनीहरूसँग फोन गरेपछि 2 जग्गा चाहिँ पानी पायौँ। खाना र पानीको चाहिँ मेन समस्या थियो। अहिले अब तपाईँहरू एनजिपी आइपुग्नु भयो, कस्तो लाग्दैछ? एकदमै खुसी छौँ हामी। अब जुन प्रकारले इम्पोसिबल अब आउनु अब उही थिएन। एउटा दिल्लीमा पनि अब अनलाइन फर्महरू त भर्यौँ होइन, भरेर पनि प्रब्लम चाहिँ के थियो भनेदेखि त्यहाँनिर अब ट्रेन कहिले जान्छ जाँदैन समस्या। अब कसरी जान्छ जानुपर्ने अब अनलाइनमा हामीले धेरै कुराहरू हेऱ्यौँ। तपाईँले अनि कुनै अब उच्चस्तरीय एमपी साहब या जिटिएमा सम्पर्क गर्नु भएन? मैले त केन्द्रको हो अनि केन्द्र सरकारको प्रतिनिधि। हजुर, मैले राजु विष्टसँग फोन गरेको थिएँ। मैले पर्सनली फोन गरेको थिएँ उहाँलाई फोन गर्दा चाहिँ उहाँले भन्नुभयो 1-2 दिन टाइम छ। ट्रेन अब जुन सेड्युल निस्केको थियो आइआरटीबाट होइन 22 तारिक र एउटा 26 तारिकको थियो। तर अचानक फेरि उहाँ दाजुहरू जो हुनुहुन्छ नेपाली दाजुहरू उहाँहरूले भन्नुभयो कि आसाम जाने ट्रेन छ, त्यसमा हामीले गुरुग्रामको डिसिपीसँग बात गरेर हामी मिलाएर पठाउँदैछौँ दार्जिलिङकोहरूलाई भन्दाखेरि चाहिँ लास्टमा उहाँहरूले अचानक अब जस्तो ट्रेन हिँड्नु 1 घन्टा छ। अब म अलरेडी दिल्लीमा थिएँ, म जानुपर्ने गुडगाउँमा होइन। अन्त उहाँहरूले 1 घन्टाभित्रमा फोन गरेर लु 1 घन्टाभित्रमा आइपुग्छौ भने पुग, ट्रेन एभाइलेबल हामीले गरायौँ भनेर भन्दाखेरि चाहिँ हामी पुग्यौँ त्यहाँ। अहिले तपाईँलाई कस्तो लाग्छ जिटिए हेल्थ डेस्क? एकदमै दाजुले अब हाम्रो जिटिएबाट जुन अनेक दाजुले जुन कामहरू गर्नुभएको छ होइन, उहाँको एकदम सराहनीय छ त्यो कामहरू। किनभनेदेखि हामीले इच एन्ड एभ्री डे दार्जिलिङ च्यानलबाट होस् या यो गोर्खाल्यान्ड च्यानलबाट कतिवटा च्यानलहरूबाट हामी हेर्दैथ्यौँ प्रोग्रामहरू यहाँ के कसो हुँदैछ। अहिले आयौँ, हामी खुसी छौँ कि यहाँ आएर हाम्रो अब रिप्रेजेन्टेटिभहरू जिटिएको सबैजना यहाँ छन्। स्वयं अनिक दाजु हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रयासले नै हो सायद हामी यहाँ आइपुगेको होला। किनभने उहाँले जुन प्रकारको करस्पोन्डेन्सहरू गर्नुहुँदै थियो यताउता बङ्गाल गभर्मेन्टसँग होस् या त सेन्ट्रल गभर्मेन्टलाई पनि, र हामी एकदमै खुसी छौँ। विनय दाजुसँग पनि खुसी छु किनभने हामीले दाजुको नम्बर पाएर हामीले दाजुलाई पनि एकपल्ट फोन गरेको थियौँ। विनय दाजु तल सबै हेर्नुहुँदैछ भनेर जुन प्रकारले आउँदाखेरि हामीले अनिक दाजुलाई पनि देख्नु पायौँ यहाँ। विनय दाजु स्वयं हुनुहुन्छ र हामी एकदमै औधी खुसी छौँ हामी आफ्नो गाउँमा आइपुगेको छौँ होइन। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, जिटिएलाई, विनय दाजुलाई एकदमै धेरै धेरै धन्यवाद छ। हामी आइपुग्यौँ एकदम राम्रो। डुवर्सको बानरहाट थाना अन्तर्गत डाइना चिया बगानमा फेरि 1 जना कोरोना पोजिटिभ भएको छ। जलपाइगुडी जिल्लामा फेरि एउटा कोरोना पोजिटिभ केस अघि आएको छ। 2 दिन अघि नगरकटाको हिला चिया बगानमा कोरोना पोजिटिभ 2 युवकको पुष्टिपछि आज फेरि डुवर्सको बानरहाट थाना अन्तर्गत एक महिलामा कोरोना पोजिटिभ पाइएको हो। प्राप्त जानकारी अनुसार कोरोना संक्रमित महिला बानरहाट थाना अन्तर्गत डाइना चिया बगान निवासी रहेको बताइएको छ। उक्त महिला गएको बिहिबार जलपाइगुडी कोभिड अस्पतालमा अलीगढबाट आफ्नो घर आएकी थिइन्। उनलाई सोझै धुपगढीको एउटा क्वारेन्टाइन सेन्टरमा राखिएको थियो। क्वारेन्टाइन सेन्टरमा रहेकी ती महिलालाई कोरोना लक्षणहरू देखा परेपछि शनिबार जलपाइगुडी कोभिड अस्पतालमा भर्ती गराइएको थियो। जलपाइगुडीको सारी अस्पतालमा ती महिलाको स्वाब टेस्ट गरिए बापत उक्त महिलामा कोरोना पोजिटिभ रहेको थियो। अझ पुष्टिको निम्ति सोमबार उत्तर मेडिकल कलेजमा ती महिलाको दोस्रो चोटि स्वाब टेस्ट गरिएको थियो, जहाँ उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पताल विभागद्वारा जलपाइगुडी जिल्ला स्वास्थ्य विभागलाई उक्त महिलाको रिपोर्ट पोजिटिभ रहेको जानकारी गराइएको थियो। मैं डॉक्टर M.K. सोनी डाइना टी गार्डन का मेडिकल ऑफिसर हूँ और ये जो केस आया हुआ है इसके बारे में एकदम स्पष्ट कर देना चाहता हूँ कि ये जो 8 लड़कियों का टीम जो है अलीगढ़ यूपी से आया और हम लोगों को सिलीगुड़ी में ही वो लोग था, तब तक खबर मिल गया और हम लोग बाहर ही वो लोग को धूपगढ़ी क्वारंटाइन सेंटर में शिफ्ट कर दिया।
फिर वहाँ पर पता चला कि 2 आदमी का कंडीशन ठीक नहीं है, तो फिर वहाँ पर इन्वेस्टिगेशन वगैरह हुआ तो एक आदमी का पॉजिटिव पाया गया है। अभी हमारे डायना पूरी तरह सुरक्षित है, यहाँ पर किसी तरह का कोई प्रॉब्लम नहीं है। हम लोग पर क्या वो डायना का जो नहीं आया था। हमने कल भी और आज भी पूरे पेरेंट्स को बुला करके और बात किया। वो लोग का लॉगेज भी लेके नहीं आया और ना ही वो लोग अभी देख पाया है अपने बच्चों को। इन लोगों का सबका कहना है कि हम अपने बच्चों को अभी तक देख नहीं पाए हैं, प्लस कोई लॉगेज हमने नहीं लाया, कोई बॉडी टच कुछ नहीं, कोई संपर्क नहीं। जो 8 थी वो 8 का 8 डायना की थी। यस। तो किसी कोई 8 फैमिली का ही किसी से संपर्क नहीं हुआ। इसका मतलब डायना से है एकदम से। तो मैं यही बोलना चाहूँगा, किसी तरह का कोई भय करने का दरकार नहीं है। हम लोग पूरी तरह से अलर्ट हैं। प्रत्येक लाइन में हमारा सैनिटाइजेशन का काम हो रहा है। हमारे वर्कर जो भी गार्डन में फैक्ट्री में धूप रहे हैं, उन लोगों का आप फोटो भी दिखा सकते हैं कि हम लोग हाथ को सैनिटाइज करके ही फैक्ट्री के अंदर जाने दे रहे हैं। और हम लोग पूरी तरह अलर्ट है, मतलब इसमें कोई। और 15 मई के पहले हम लोग अपना क्वारंटाइन सेंटर यहाँ बना करके बाहर से आने वालों को यहाँ पर रखते थे, लेकिन 15 मई के बाद हमको हायर अथॉरिटी से ऑर्डर मिला कि गार्डन में कोई भी माइग्रेंट नहीं रहेगा, तो हम डायरेक्ट धूपगुड़ी भेज देते हैं और ये आपका मुराघाट भेज देते हैं। मेल को मुराघाट और फीमेल को धूपगुड़ी। इसलिए किसी तरह का कोई टेंशन लेने का किसी को दरकार नहीं है। यसरी उक्त महिला कोरोना पोजिटिभ रहेको कुरा अघि आएपछि डाइना चिया बगान साथै समीपवर्ती क्षेत्रहरूमा त्रासको माहौल छाएको छ। मानिसहरूलाई यसबारे भयभीत नभइदिने साथै उक्त महिला चिया बगानमा प्रवेश गर्नभन्दा अघि नै क्वारेन्टाइन सेन्टरमा राखिएको डाइना चिया बगान प्रबन्धकले बताएका छन्। लेडी को कोरोना पॉजिटिव हुआ है, इसमें क्या वो मैं आपको बताता हूँ कि जैसे माइग्रेंट वर्कर्स सब गार्डन्स में लौट रहे हैं, हमारे यहाँ भी लौट रहे हैं, समझे ना। और हम लोगों ने माइग्रेंट वर्कर्स की एंट्री डिसअलाउ की है। हम लोग किसी को अलाउ नहीं करते, उनको डायरेक्टली एज पर द एडवाइस ऑफ द एडमिनिस्ट्रेशन सबको धूपगुड़ी भेज रहे हैं। तो ये वाली भी 5-6 लड़कियाँ आई थी अलीगढ़ से ना आगरा से, इन लोगों को सीधा धूपगुड़ी भेजा। ये जो इन्फॉर्मेशन गई है धूपगुड़ी से गई, क्योंकि धूपगुड़ी में जो उन्होंने अपना नाम लिखा है वहाँ पे उन्होंने अपना एड्रेस डायना टी गार्डन लिख दिया। तो वहाँ से ये मैसेज चला गया है कि डायना टी गार्डन के अंदर में पॉजिटिव है नहीं, कुछ नहीं है, वो एंट्री हुई नहीं हमारे यहाँ पे किसी की भी, और हम किसी को अलाउ नहीं करते हैं। जितने माइग्रेंट वर्कर्स आ रहे हैं वो सीधा धूपगुड़ी जा रहे हैं। तो अभी एब्सोल्युटली सेफ, 100% सेफ। और जितने प्रिकॉशंस ध्यान ले रहा है कोई भी शायद इंडस्ट्री में अभी नहीं ले रहा होगा। जो अभी डायना टी गार्डन में एक ये था सर कि बीते बोला गया कि शुक्रवार बृहस्पति शुक्रवार को सीधा अलीगढ़ से सीधा धूपगुड़ी में 8 लड़की जो काम करने गई थी, वो लोग को सीधा धूपगुड़ी स्टेशन से ही वो लोग क्वारंटाइन सेंटर में ले आया गया। शनिवार को सुनने में आया कि उनको एक लड़की को कोई फीवर हुआ था, तो उसका फीवर होने के बाद में उसको तुरंत उसको चेक के लिए, उसका लारा टेस्ट के लिए उसको जलपाईगुड़ी भेजा गया। जलपाईगुड़ी में टेस्ट करने के बाद नॉर्थ बंगाल मेडिकल कॉलेज में भी उसका टेस्ट किया गया, तो दोनों में ही उनका पॉजिटिव निकला। किंतु वो लोग सीधा अलीगढ़ से सीधा धूपगुड़ी से सीधा क्वारंटाइन से जलपाईगुड़ी एडमिट हुआ। बगान अभी फिलहाल के लिए ठीक है, यहाँ पर बगान सभी सुरक्षित में है। सर क्या वो लोग अपना परिवार उन लोगों को मिलने गया था या नहीं? सुनने में आया कि मिलने गया था, किंतु मिलने नहीं दिया गया। अभी हम लोग जांच कर रहे हैं फिर भी कि अगर यदि मिलना है तो हम लोग उन लोग को जाके वो लोग का जितना भी परिवार है उन लोग को क्वारंटाइन करने का हम लोग ये कर रहे हैं। और अभी आप लोग ने मतलब जो बाहर से आ रहा है उन लोगों के लिए क्या हम लोग प्रत्येक दिन शाम के समय में मैनेजमेंट हो, स्टाफ हो, चौकीदार हो, सभी को जाके प्रत्येक घर में जिसके बच्चा सब या बीवी या बहन कोई भी बाहर गया हुआ है उस परिवार को बोल रहे हैं कि किसी के घर के भी कोई भी सदस्य यदि आता है डायना में तो वो लोग पहले हम लोग को जनाएं, ताकि वो लोग का हम लोग क्वारंटाइन कर सकें 14 दिन के लिए। उसके बाद में अगर हम लोग डायना में भी क्वारंटाइन सेंटर बनाए हुए थे, उसके बाद प्रशासन हुए, हेल्थ सेंटर हुए, इन लोग को जना के ही आप लोग डायना में घुसे, कोई लुका छुपी होकर ना घुसे। सर आपका नाम? मेरा नाम आसाराम महतो है, मैं डायना टी गार्डन के स्टाफ हूँ।
बर्खा सुरु हुन साथै हाइवेको विभिन्न ठाउँहरूमा पहिरो झर्ने क्रम सुरु भइसकेको छ, जसको कारण यस वर्ष पनि यातायातमा समस्या खडा हुने प्रबल सम्भावना देखिएको छ। बर्खा लाग्न साथै हाइवे 10 को विभिन्न ठाउँहरूमा पहिरो झर्न सुरु भइसकेको छ। हाइवे क्षेत्रमा केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले पहाड धस्किने, ढुङ्गा झर्ने क्रम सुरु भइसकेको छ। विशेष गरी हाइवेको यातायातमा गाडे घाउ बनेको 29 माइलको पहिरो पनि बिस्तारै झर्न थालेको छ। स्मरण रहोस्, बर्खा लाग्न भन्दा अघि हाइवेमा थालिएको पेलाइ कार्य अनि 29 माइलको झोडाको मर्मती कार्य लकडाउनको कारण बन्द भएको थियो, जो अब बर्खामा धेरै नै समस्या बन्न सक्ने प्रबल सम्भावना देखिन्छ। हाइवे 10 क्षेत्रमा आज दिनैभरि मुसलधारे पानी पर्यो, जसको कारण 29 माइलमा झोडा बढेर हिलो माटो सोझै हाइवेको मार्गमा थुप्रिएको थियो। यद्यपि NH10 विभागका मसिनहरूले हाइवेमा थुप्रिएको हिलो माटो सोहोरेर यातायात सुचारू बनाएको छ। गएको वर्ष पनि 29 माइलको उक्त पहिरोले यातायात बाधित बनाएर धेरै दिनसम्म नै मानिसहरूलाई धेरै असुविधामा पारेको थियो। सोही यस वर्ष पनि उक्त ठाउँको झोडा अनि पहिरो बाँध्ने काम हुन नसकेको कारण यातायातमा समस्या खडा गर्ने प्रबल सम्भावना देखिन्छ। मध्य बर्खा लाग्न अगावै सम्बन्धित विभागले हाइवेलाई सुचारू राख्न संवेदनशील क्षेत्रहरूमा मसिन आदिको तयारी साथै जरुरी सामग्रीहरू व्यवस्थित गरिनुपर्ने देखिन्छ। नत्र यस बर्खामा पनि यात्रीहरूले समस्या झेल्नु बाहेक अन्य विकल्प केही नरहेको स्पष्ट देखिन्छ। माकपा नेता तारा सुन्दासले बाहिरबाट आएका आफन्तहरूलाई अमानवीय व्यवहार नगराऊ भन्ने सन्देश दिँदै सबै मिलेर बाहिरबाट आउनेहरूलाई सही ढङ्गको क्वारेन्टाइन सेन्टरको निम्ति प्रशासनलाई दबाव दिन पर्ने बताएका छन्। केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, अ युनिट अफ मनी ट्रस्ट। महामारीमा जुन भयावह स्थिति तयारी भएको छ, भारत सरकारले एउटा कुरा भन्छ, बङ्गाल सरकारको एउटा कुरा, अब यी दुईटा कुरामा तानातानी हुँदै गर्दाखेरि यहाँ हाम्रो मान्छेमा जुन एउटा दयनीय अवस्था सृष्टि भएको छ। आज हाम्रो छोराछोरी, भाइ बहिनी, आफन्तहरू बाहिर गएको थिए, फर्केर आउँदैछ, फर्केर ल्याउनु पर्छ, उता सुरक्षित छैन, उनीहरूको त्यहाँनिर झन् साह्रो असुविधा परेकोले गर्दा उनीहरूलाई फर्केर आउने काम हुँदैछ। बल्ल बल्ल फर्किने प्रक्रिया सुरु भएको छ, तर फर्केर यता आउँदा चाहिँ फेरि उनीहरूलाई बाटोमै पक्रेर पुलिसको गाडीले घरि त गोरुबथान पुर्याउँछ, घरि त कुनी कहाँ पुर्याउँछ, घरि त कहाँ पुर्याउँछ, खै के हो कसो हो कसलाई केही थाहा छैन। उनीहरू पनि भगवान्को भरोसामा उसले जसले जहाँ लगे त्यसकै पछि जानु पर्दैछ, लगेर कहाँ राखिदिन्छ त्यो पनि थाहा छैन। र यस्तो भयावह स्थितिमा कोअर्डिनेट गर्नुको निम्ति यो समयसम्म आज जति पनि बाहिरबाट आइरहेको छ, आज घरमा आएर बस्यो, घरमा गाउँको मान्छे उठेर उसलाई अशान्ति, हामी त होस् बिमारी छ भने त्यसलाई त हामीले माया गर्नुपर्छ, छिछि दूर गर्नु भएन, उसलाई कसरी बचाउन सकिन्छ, कसरी त्यो मान्छेलाई निको पार्न सकिन्छ भन्ने कुरा हाम्रो हुनुपर्नुको सट्टामा उल्टा छिछि दूर गरेर गाउँदेखि हटाउनुपर्छ भन्ने कुरा। त यो कुरा भइरहेको बेलामा जिल्ला प्रशासनले चाहिँ के गर्दैछ म यही कुरा बुझ्दिनँ। भारत सरकारको नीति आयोगले मिटिङ गर्यो, जम्मै विभिन्न अफिसलाई लिएर, र त्यहाँनिर जति पनि एनजिओजहरू छ जसले यी कामहरू गर्थे तीहरूलाई लगाएर उनीहरूले भन्यो यो तिमीले नेटवर्किङ गर, यो कामहरू गर, तिमीले जति पनि बिरामीहरूको अवस्था के कस्तो छ, कहाँ कुन प्रकारले गाउँमा बस्दैछ त्योहरूको हेरविचार गर्ने काम एनजिओले गर्नुपर्छ भन्यो। त्यसको बावजुद कालिम्पोङ, दार्जिलिङ, पहाडी इलाकामा पनि, कालिम्पोङमा पनि 18 तारिक हाम्रो यहाँको जिल्ला शासकले अल एनजिओजलाई
सचेत नागरिकलाई मिटिङ बोलाउने काम गर्यो तर त्यो मिटिङै भएन। उनीहरू मतलबै छैन नि, जहाँ जो मर्छ मर्छ मार्छ मार्छ केही मतलब छैन। यस्तो परिस्थितिमा म के भनिरहेको छु भन्दाखेरि हिजो मात्रै 7-8 जना मानिसहरू आए, बस्ने ठाउँ छैन, कहाँ जानु? सबले आफै तिमीहरू त यता आएको जानुपर्छ, कुनै कहाँ जाने डम्बर चोकमा आइसकेपछि उनीहरूलाई फेरि कसले बताइदिएछ जिल्ला शासकको अफिसमा। जिल्ला शासकको अफिसको आएर चाहिँ के गर्यो, उनीहरू लगेर चाहिँ महासङ्घको चालक महासङ्घको अफिसमा लगेर राखिदियो। ती 4टा प्रोफाइल दिएर लु तिमीहरू यहाँ बस, भात के खान्छ, सुत्छ के कस्तो गर्छ केही कुरा छैन। सँगैमा कसैलाई दिशामा लगेको छ, दिशामा 2 दिनमै छुट्टी दिँदैछ र आज यीहरू जम्मै गाउँ फर्केर जाँदैछ। यहाँ तपाईँले हेर्दा हुन्छ, डक्टरलाई देखाएपछि डक्टरले पनि यहाँ 2 दिनमै देखाउने बित्तिकै तिमी घरमा जानु सक्छौ भन्ने लेखेको छ। डक्टरले यहाँ हेर्दा हुन्छ तिमी घरमा गएर बस्नु सक्छौ भनेको छ, तर घरमा गएपछि त्यसलाई खेद्ने कामहरू हुँदैछ। र यो क्वारेन्टाइन जुन चाहिँ छ, यो क्वारेन्टाइन चाहिँ कस्तो हुनुपर्ने, कसरी राख्नुपर्ने, यसको जिम्मेवारी चाहिँ सम्पूर्ण चाहिँ एनजिओलाई दिनुपर्ने नि त। एनजिओले काम गर्छ नि, न कि पोलिटिकल पार्टीले। यो त हाम्रो हेल्थ डेस्क हो भने पोलिटिकल पार्टीहरूको झन्डाले मात्रै देखाइरहेको छ। मान्छेको अवस्था खराब भइरहेछ। उनीहरूलाई एनजिओजहरूलाई हातमा दिएर यो चाहिँ काम एनजिओको, यो काम गर्ने चाहिँ पोलिटिकल पार्टीको होइन, यो चाहिँ एनजिओले गर्नुपर्छ। एनजिओलाई खाना बनाएर दिने, आज लगेर क्वारेन्टाइनमा लगिदियो, खानै छैन, पानी छैन, दाँत मोल्ने छैन, तातो पानी छैन, तातो पानी खानुपर्ने बाध्यता छ, पानी छैन त कसले हेर्छ? यसले गर्दा हामी सम्पूर्ण नागरिकको पक्षमा सिपिएम पार्टीले यो आह्वान गर्छ, एनजिओलाई जिम्मा देऊ। यो जति पनि अब अस्ति हामी देख्दैछौँ यहाँनिर आरसी मिन्त्री रोडमा एउटा दबाई दोकानको मानिस मर्नुभयो। उहाँकोमा मलामी आएको एउटा सिलगढीको भाइको घर छेउमा दोकानमा नगरपालिकाले छाप लगाइदियो, लु यो पोस्टर लगाइदियो, यो चाहिँ क्वारेन्टाइनमा छ, यो घरमा कोही नजानु। अरे कसलाई त छापा लगाइदिने, कसलाई आउनु दिने, कसलाई बोकेर गाडीमै पुर्याउने, अनि यो त भएन नि त। यो कुरा चाहिँ जम्मै कुरा चाहिँ कस्तो जिम्मेवारी हो? एनजिओको जिम्मेवारी, एनजिओले हेर्नुपर्छ। खानापिना दिने, तातो पानी छ कि छैन। अब क्वारेन्टाइनमा लगेर राखेको छ, सुगरको बिमारी छ, उसलाई भात लगाएर दिँदैछ। अरे उसलाई के बिमारीले के खानुपर्छ सोध्ने मान्छे छैन। र म आह्वान गर्छु, मान्छेलाई मर्नुको भगवानको भाग्यको भात भर्नु नछोडिदेऊ। मान्छे जिउनु चाहन्छ र यदि तपाईँहरू साँच्चै बङ्गाल सरकार र भारत सरकारले यो मान्छेलाई बचाउनु चाहन्छ भने यो सम्पूर्ण कुरा जिम्मा दिएर उनीहरूले के खान्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, पानी छ कि छैन, टोइलेट कस्तो छ, के चाहिएको छ, त्यो हेर्ने जिम्मेवारी पनि लिनुपर्छ। किनभने गाउँघरमा गएपछि कसैको घर पनि क्वारेन्टाइन बस्ने लायकको घर पहाडको मान्छेको जम्मै मान्छेको छैन। 10% को होला, 90% त गरिब किसान 2टा कमरा, एउटा कमरामा बसेर जीविका धान्नेहरू छ र त्यहाँ क्वारेन्टाइन हुनसक्छ। र यसले गर्दाखेरि म माग गर्छु, यो क्वारेन्टाइन छ, अझै पनि जिटिए इलाकाको सम्पूर्ण क्वारेन्टाइन खाली छ, मान्छे बसेको छैन। जसरी दार्जिलिङमा होटलहरू अगाडि आए, कालिम्पोङमा पनि होटलहरू आउनुपर्छ, खरसाङमा पनि होटलहरू अगाडि आउँछ। र त्यो क्वारेन्टाइनमा राख्नलाई त्यो होटलहरूले सहयोग गर्नुपर्छ र हाम्रो क्वारेन्टाइनलाई राम्रो चलाएर यो बिमारीलाई जित्नुपर्छ। यो बिमारीलाई हामीले जितेर फेरि पनि हाम्रो सुन्दर पहाड बनाउनुपर्छ। नत्र भनेदेखिलाई यहाँ लासको ढेर हुन्छ, लास देख्ने। र हामी चाहन्छौँ यो कुरा राजनीति नगरौँ, जिल्ला शासकले पनि राजनीति नगरोस्, चेप्ने पेप्ने काम नगरोस्, अफिसरले अफिसर जस्तो काम गरोस् र एनजिओ माथि भर पर्नुपर्छ। एनजिओको कामै त्यही हो। यदि त्यो एनजिओले सही काम गरेन भने भोलिको दिनमा त्यो एनजिओको रेजिस्ट्रेसन क्यान्सल हुन्छ। तपाईँ र मेरो के क्यान्सल हुन्छ? हुँदैन नि त। त्यसले गर्दा एनजिओलाई दिनुपर्छ भन्ने माग गर्छु र सम्पूर्ण कुरा यो एनजिओलाई हाल लगाएर अगाडि सारेर यो क्वारेन्टाइनमा बस्ने मान्छेहरू, गाउँ बस्तीमा गएर बस्ने मान्छे घर सानो छ, कसरी बस्छ घरमा? त्यसले गर्दाखेरि म आह्वान गर्छु, विभाग सचेत हुनुपर्छ, नगरपालिका सचेत हुनुपर्छ, जिटिए सचेत हुनुपर्छ। हाम्रो मान्छे बचाउनुको लागि हामी सबैले मिलेर कम्बर कसेर अघि आउनुपर्छ भन्ने माग गर्छु। विभिन्न स्थानबाट घर फर्कने मानिसहरूलाई गाउँमा सामाजिक सद्भावनाका साथ व्यवहार गर्ने साथै बोङ बस्तीमा रहेको लेप्चा युथ होस्टेलमा नै ती मानिसहरूलाई क्वारेन्टाइनमा राखिदिने सम्बन्धित निकायलाई आग्रह गरिने विषय वङ बस्तीका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सामाजिक संस्था ग्लेन फ्यामिलीको पहलमा देउरालीमा सभा सम्पन्न गरिएको छ। आजभोलि विभिन्न राज्यबाट विद्यार्थीवर्ग साथै विभिन्न कारणले बाहिर गएका मानिसहरू घर फर्कने क्रम जारी छ। यसबीच घर गाउँमा उनीहरूलाई लिएर अपनाउनु पर्ने सचेतना विषय ग्लिन फ्यामिली देउरालीले क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले लिएर सभा सम्पन्न गरेको छ। सभामा सामाजिक दूरी कायम राख्दै सामाजिक सद्भावना कायम राख्ने साथै सबैले यसरी घर गाउँमा फर्कने मानिसहरूलाई
सामाजिक भेदभाव नगरिदिने विषय व्यापक चर्चा परिचर्चा गरिएको छ। सभामा ग्लिन फ्यामिलीका सहशिक्षक सागर राई, सहशिक्षक सुभाष राई, सेन्टर इन्चार्ज उगेन लेप्चा, देउराली मिलन क्लबका सचिव जस्टिन सुब्बा, टारीगाउँ ग्राम सुधार समितिका सचिव हेमकुमार सापकोटा, सांस्कृतिक सचिव मनिका शर्मा लगायत विभिन्न स्वनिर्भर समूहका एक जना प्रतिनिधि उपस्थित रहेका थिए। विशेष गरी गाउँ समाजमा बाहिरबाट आउने मानिसहरूलाई सामाजिक भेदभाव भइरहेको घटना अघि आइरहेको छ। यसै कारण क्षेत्रमा पनि यसरी बाहिरबाट मानिसहरू आउने क्रम भएकाले यसलाई कसरी सद्भाव र सतर्कता अपनाउनु पर्ने विषय सबैले सुझाव राखेका थिए। उक्त विषय ग्लिन फ्यामिली लर्निङ सेन्टरका सहशिक्षक सागर राईले थप बताएका छन्। ब्याक भएको छैन, जिएफएफ फरवर्ड नै भएर हाम्रो गाउँ समाज र अरू अन्य व्यक्तिहरूलाई पनि यस कोभिड-19मा कसरी बचाउ पुर्याउनु पर्ने, कसरी बाँच्नुपर्ने हो र कसरी चाहिँ ती निडी मानिसहरूलाई सहयोग पुर्याउनु पर्ने हो, त्यो हातहरू पनि बढाइरहेको छ र धेरै धेरै कार्यक्रमहरू गर्दै आएर आजको दिनमा चाहिँ जिएफएफकै तत्त्वावधानमा यहाँनिर हाम्रो देउराली लोवर सालिमबुङमा 6वटा समाजहरूलाई लिएर एउटा सभा डाकियो, जुन चाहिँ सभामा चाहिँ विशेष गरेर हामीले अहिले हालैमा जुन चाहिँ जल्दो बल्दो विषयहरू यानि कि कोभिड-19मा जुन चाहिँ हाम्रो पलायन भएका दाजुभाइ दिदीबहिनीहरू आज घर फर्की आउने एउटा जुन चाहिँ कार्य भइरहेको छ र त्यसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर धेरै पक्ष विपक्षको यहाँ कुरा भनाइहरू भइरहेको छ कि कसैले भन्छ होम क्वारेन्टाइन, कसैले भन्छ इन्स्टिट्युसनल क्वारेन्टाइन, कसैले पे क्वारेन्टाइन। तर हाम्रो यहाँ गाउँ बस्तीमा चाहिँ कतिवटा कारणवश होम क्वारेन्टाइन पनि अलिकति सेफ नभएको कारणले गर्दाखेरि यहाँनिर हामीले अहिले हालैमा चाहिँ इन्स्टिट्युसनल क्वारेन्टाइनै गर्नु चाहिँ अलिकति राम्रो हुने थियो भन्ने हामीलाई लागेको कारणले गर्दाखेरि यहाँनिर मानिसहरूलाई हामीले क्लबका विशेष गरेर हाम्रो जति पनि कोभिड-19को प्रोटोकल छ त्यसलाई हामीले फलो गर्दै यहाँनिर प्रत्येक गाउँ समाजका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई हामीले एकदमै थोरै मात्रामा हामीले भेला पारेर यहाँनिर यो कुरोहरू हामीले चर्चा परिचर्चा गऱ्यौँ र सबैको कुरा मन्थन गरिसकेपछि एउटा हामीले डिस्कसन गरे बापत चाहिँ एउटा निर्णय चाहिँ के निकाल्यो भन्दाखेरि होम क्वारेन्टाइन गरे पनि तर त्यसमा कतिवटा सावधानीहरू हुनुपर्ने, कतिवटा क्राइटेरिया एउटा WHO को भनाइअनुसार हामीले त्यसलाई अपनायौँ भने चाहिँ त्यो पनि सेफ नै छ। तर त्यसमा चाहिँ हामीलाई सेफ हुँदा पनि त्यो घर परिवार चाहिँ अलिकति सचेत र सकारात्मक विचार पनि हुनुपर्छ भन्ने कुरोहरू पनि यहाँनिर हामीले बतायौँ। र अर्को चाहिँ इन्स्टिट्युसनल क्वारेन्टाइन, जस्तो अलरेडी यहाँनिर हाम्रो यो भेकमा अलरेडी यहाँनिर क्वारेन्टाइन सेन्टर छ, त्यो क्वारेन्टाइन सेन्टर हालसम्म पनि सदुपयोग भएको छैन र आज हाम्रो गाउँ घर अथवा हाम्रो भेकबाट पनि धेरै मानिसहरू दाजुभाइ दिदीबहिनीहरू आज पलायन भएर घर फर्की आउँदैछ र उहाँहरूलाई चाहिँ यहाँनिर गाउँ बस्तीमा होम क्वारेन्टाइन जस्तो सुविधा हामीले गर्न नसकेको कारणले गर्दाखेरि त्यो जुन चाहिँ यहाँ अलरेडी क्वारेन्टाइन सेन्टर यहाँ बनाइसकेको छ त्यसलाई नै हामीले सदुपयोग गर्नु पर्ने धेरै नै उचित हुने थियो भनेर हामीले यहाँनिर चर्चा गऱ्यौँ र त्यसैलाई नै हामी फोकस गर्दै आउँदो दिनमा हाम्रो जिएफएफको टोली र साथै यहाँनिर डिएमसी देउराली मिलन सङ्घ पनि छ र उहाँहरूको पनि परामर्श लिएर र उहाँहरूलाई पनि हामी साथमा लगेर उसरी नै ग्राम सुधार समितिहरू हुनुहुन्छ र उसरी नै यहाँनिर हाम्रो एनिमल सेल्टरका धेरै क्लबहरू छ र ती क्लबहरूलाई पनि हामी परामर्श गरेर हामी एक दिन समय निकालेर चाहिँ माथि कन्सर्न डिपार्टमेन्टमा पनि हामी यो विषयमा हामी बात गर्नेछौँ र उहाँहरूको जस्तो एउटा निर्देश हुन्छ त्यो निर्देश अनुसार हामी त्यसलाई अपनाउँदै र आगामी दिनमा त्यही हामी इन्स्टिट्युसनल क्वारेन्टाइन नै हामी गर्ने एउटा विचार हामीले यहाँ पोखेको छौँ र हामी यस आजको जुन चाहिँ यो सभा भयो, सभामा हामीले जे कुरा भयो त्यो सबै बताउनु नसके तापनि हामी यस च्यानलबाट हामी यो जिएफएफ टोली ग्लिन फ्यामिली फाउन्डेसनका टोलीबाट हामी यही हाम्रो प्यारो जनसमूहलाई यो आह्वान गर्छौँ कि आजको दिनमा हामी आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ र यसको निम्ति एउटै मात्रै औषधि छ, त्यो हो आफूमाथि सचेतना र सावधानी र यति चाहिँ तपाईँ हामीले गर्नै पर्छ र मात्रै हामी बाँच्छौँ र हामी बाँचेपछि हाम्रो भविष्यहरू बाँचेर जान्छ र यति भन्दै जीटीएद्वारा सञ्चालित सञ्जीवनी स्वास्थ्य सेवा आज साङ्से ग्राम पञ्चायत अन्तर्गत खर्ग गाउँमा सम्पन्न गरिएको छ। कोरोना महामारीलाई मध्यनजर राखेर जीटीएद्वारा सञ्चालित सञ्जीवनी स्वास्थ्य सेवा आज कालेबुङ जिल्ला अन्तर्गत खण्ड 2 को साङ्से ग्राम पञ्चायतको खड्ग गाउँमा सम्पन्न गरिएको छ।
जहाँ 200 भन्दा अधिक मानिसहरूले स्वास्थ्य जाँच गराएका छन्। उक्त स्वास्थ्य शिविरमा कालेबुङ नोडल अधिकारी डाक्टर एसके सिंह, खण्ड 2 का डाक्टर नवीन ज्योति प्रधान, साङ्से प्राथमिक स्वास्थ्य केन्द्रका नर्स साथै स्वास्थ्य कर्मीहरू, सन्त जोसेफ क्लिनिकका सिस्टर रेचल छेत्री, सिस्टर प्रभा सार्की, सञ्जीवनी स्वास्थ्य सेवाका संयोजक विनय घिसिङ, पङ्कज छेत्री, 39 नम्बर समष्टि गोजामुमो प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। जिटिएको यस पहललाई जनहितको निम्ति एकदमै प्रभावशाली रहेको बताउँदै आजदेखि यस शिविरमा सन्त जोसेफ क्लिनिकका सिस्टरहरूले पनि सहभागिता जनाएका छन्। यो लकडाउनको समयमा ग्रामीण मानिसहरूको स्वास्थ्य सेवालाई ध्यानमा राखेर जिटिएले चालेको यो कदम सराहनीय रहेको बताउँदै स्थानीय मानिसहरूले जिटिए प्रति आभार व्यक्त गरेका छन्। हेल्थ क्याम्प त अब चाहिएकै छ हाम्रो गाउँ बस्तीमा। अब धेरैजना बुढाबुढी, अब कोही लाटालाटी हुन्छ, अब गाडी पनि छैन, त्यसले गर्दाखेरि अब गाउँ बस्तीमा हेल्थ क्याम्प बसेको मलाई त राम्रो लाग्यो। किनभने अब गाउँ बस्तीमा अब गाडी बजार जानु गाडी पनि त पाउँदैन, डक्टर देखाउनु जानु पनि। अन्त अहिले कोरोना टाइमले गर्दाखेरि अप्ठ्यारो परिरहेको छ नि त। धेरै धेरै धन्यवाद छ नि, किनभने अब चाहिएकै थियो हामीलाई। अब कसैको दाँत दुख्ने, कसैको अब त्यो सुगर प्रेसर नाप्ने, अब त्यस्तो हरेक कुरो बिमारीहरू अब गाउँ बस्तीमा छ। अब चाहिएकै थियो, राम्रो भयो। म त धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। आज जिटिएको इनिसिएटिभमा सञ्जीवनी स्वास्थ्य सेवा जुन एउटा छ, त्यो आज हाम्रो समष्टि अन्तर्गत यस खर्का गाउँमा आज आयोजना गरिएको छ। र यस्तो महामारीको समयमा हाम्रो मानिसहरू आज डरले कतिवटा कारणले गर्दाखेरि बजार गएर आफ्नो स्वास्थ्य जाँच गर्न सकिरहेको छैन। त्यस्तो अवस्थामा आज जिटिएले जुन प्रकारको आयोजना गरेर स्वास्थ्यको लाभ गर्ने आयोजना गरिदिनु भयो, त्यसको लागि हामी समस्त समष्टिको तर्फबाट अनि गाउँलेको पक्षबाट जिटिएको इन्टायर टिम अनि जिटिएको अध्यक्ष श्रीमान अनित थापाज्यूलाई मुनि धन्यवाद टक्राउँछु। खरसाङको दोर्जे तामाङले पहिलो अनलाइन कुम्फु राष्ट्रिय च्याम्पियनसिपमा कांस्य पदक जितेका छन्। खरसाङको दोर्जे तामाङले पहिलो अनलाइन कुम्फु राष्ट्रिय च्याम्पियनसिपमा कांस्य पदक जितेका छन्। भारतीय कुम्फु एसोसिएसनले गत 15 देखि 18 मईसम्म प्रथम अनलाइन राष्ट्रिय कुम्फु थौलो च्याम्पियनसिप आयोजना गरेको थियो, जसमा दार्जिलिङ जिल्ला कुम्फु एसोसिएसनको तर्फबाट 3 जना नानीहरूले सहभागिता जनाएका थिए। उक्त पहिलो अनलाइन कुम्फु राष्ट्रिय च्याम्पियनसिपमा खरसाङको बुन्चर बस्तीका दोर्जे तामाङ नानीले कांस्य पदक जित्न सफल भएका छन्। यसरी दोर्जे तामाङले कांस्य पदक जितेकोमा तिनका कोच विमल प्रधानले पत्रकारहरूलाई जानकारी गराउँदै दोर्जे तामाङले खरसाङ र दार्जिलिङ लगायत कुम्फु एसोसिएसन दार्जिलिङ जिल्लाको टिमलाई नै गौरवान्वित बनाएको बताएका छन्। खरसाङबाट हनोक थापाको रिपोर्ट। नमस्ते, म विमल प्रधान, उसु कोच। हालैमा यो 15 तारिकदेखिको 18 तारिकसम्म भारतीय उसु एसोसिएसनले प्रथम अनलाइन राष्ट्रिय मिरिक नगरपालिका विभागले आफ्नो 9वटा वार्डमा वृद्ध, विधवा अनि विकलाङ्गहरूलाई आज आर्थिक मद्दतको साथमा पौष्टिक आहार र मास्क प्रदान गरेको छ। केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, अ युनिटेड मनी ट्रस्ट। मिरिक नगरपालिका विभागले आफ्नो 9वटै वार्डका वृद्ध, वृद्धा, विधवा अनि दिव्याङ्गहरूलाई आज आर्थिक सहयोगको साथमा पौष्टिक आहार र मास्क प्रदान गर्यो। मोट 383 जनालाई मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य, मिरिक महकुमा डिएमडिसी मृदुल
श्रीमणि, मिरिक थाना ओसी सुदीप कुमार प्रधान, मिरिक नगरपालिका एक्जिक्युटिभ अफिसर आदिले क्रमबद्ध रूपमा वितरण गरेका छन्। यस आशयको जानकारी दिँदै नगरपालिका अध्यक्ष एलबी राईले नगर क्षेत्रका नागरिकहरूको स्वास्थ्य अनि आर्थिक स्थितिलाई ध्यानमा राख्दै राहत सहयोग प्रदान गरिएको बताएका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। आज मतलब 383 जनालाई गरेको छु। मतलब यो चाहिँ मतलब वृद्ध भत्ता होइन उहाँहरूलाई एउटा हामीले मतलब रिलिफ अहिलेको उसमा मतलब हाम्रो बुढाबुढीहरूको मतलब अब रुपियाँ पैसा छैन, मतलब अब प्रायः चामल त दिइरहेछ गभर्मेन्टले, चामल पिठो त दिइरहेछ। र पनि कतिवटा चामल पिठोले मात्रै हुँदैन, कतिवटा कुरो आवश्यकता कुरो हुन्छ हाम्रो बुढाबुढीले जसको कमाइ छैन उहाँहरूले केही गरी खानु पर्यो भनेर अब उहाँहरूलाई केही कुरो खानु मन लाग्छ नि त, तलतल भन्ने चिज हुन्छ होइन, सबै दबाईहरू खानु पर्यो र केही कुरो खाओस् भनेर चाहिँ मतलब केही कुरो हामीले आज मतलब केही सामग्रीहरू दुधहरू र फुडहरू केहीहरू दिएको छौँ र यसमा अलिकति क्यास पनि हामीले दिने प्रबन्ध मिलाएको छौँ। कति दिनबाट क्यास छ? अब क्यास हामीले 300 रुपियाँ गरेर दियौँ र प्याकेटहरू पनि मतलब गरिदिएको छौँ र मतलब एउटा बुढाबुढीलाई एउटा मतलब केही रिलिफ होस्, उहाँहरूले केही कुरो गरी खाओस् र बुढाबुढी मात्रै होइन यसमा मतलब उसहरू विडोहरू पनि थियो, डिसेबिलिटीहरू पनि थियो, उहाँहरूलाई पनि हामीले दिएको छौँ। अब यसको रोकथाम गर्नु लागि जति सक्दो अब हाम्रो तर्फबाट सेनिटाइजर गर्ने कामहरू र सामाजिक दूरताहरू राख्ने कामहरू र अब यो रोक्नु लागि विशेष गरी हाम्रो त मतलब हामी हेल्प गर्ने मात्र हो, यसको लागि मेडिकल टिमको जे गाइडलाइन हुन्छ उहाँहरूले जो सहयोग माग्छ हामी त्यसको लागि हामी गरिरहेका छौँ। र यो कतिवटा कुरो मेडिकल टिम अब सेन्सिटिभ भएकोले गर्दाखेरि यो मतलब पूर्ण दायित्व हामीले मिरिक हेल्थ उसलाई सघाउने उस गरिरहेको छौँ। मतलब एसडिओ अफिस, डिडिओ अफिस र थानाहरू भएर हामीहरू भएर चाहिँ मतलब हेल्थ डिपार्टमेन्टलाई हामी सघाइरहेका छौँ यसको निम्ति। र अहिले यो लकडाउनको समयमा है गाडीको विशेष आवाज धेरै भइरहेको जनताहरू आइरहेको छ है, बजारमा लापरवाही सम्बन्ध बेचबिखन हुन्छ भन्ने कुरा आइरहेको छ। नगर प्रशासनले कसरी हुन्छ? अब जहाँसम्म मलाई लाग्छ मिरिक बजार र हाम्रो कृष्णनगर क्षेत्र र सौर्णी क्षेत्र मतलब लकडाउन फुल्ली उस भइरहेको छ अहिले होइन। अब गाडीको आवाज जत हेर्नुहोस्, अब गाडीको आवाज जत अहिले हामी रोक्ने अवस्थामा छौँ, किनभनेदेखि अहिले अब हाम्रै मान्छेहरू ल्याउनु पऱ्यो, उहाँहरूलाई पुर्याउनु पऱ्यो, हस्पिटलाइज गर्नु पर्दैछ। यसले गर्दाखेरि गाडीलाई त अब छुट दिनु एकदम अनिवार्य भयो र अब पुलिस प्रशासनले पनि यसलाई मतलब रोकथाम कसरी गर्ने, किनभने आज एकजना बिमारी ल्याउनु लागि एउटा गाडी जानु पर्दैछ, फेरि गाडीमा पनि एउटा रेस्ट्रिक्सन छ कि 3 जनाभन्दा बेसी चढ्नु पाउँदैन भनेर। र अब सपोज सम्झ 10 जना आयो भने त हामीले 4टा गाडी त हामीले कुदाउनु पर्छ, हामीले रिक्वेसन गर्नुपर्छ र कतिवटा कुरो गभर्मेन्टलाई हामीले नै रिक्वेसन गर्दैछौँ, फेरि अब पुलिसलाई उस गर भन्नु चाहिँ मिलेन। यसले गर्दाखेरि यो हाम्रै मान्छेको अब हाम्रो मान्छेलाई नलिएर तल एनजेपीतिर राख्नु, बागडुग्रामा राख्नु मिलेन र कतिजना मान्छेहरू हेर्नुहोस् अब मैले सुने मेघालयबाट साइकलबाट आयो अरे, त्यो मान्छेलाई हामीले रेस्क्यु गर्नु लागि हामीले गाडीहरू पठाउनु पर्यो। त्यस्तो किसिमको उसले भन्दाखेरि गाडीको आवाज चाहिँ अलिकति बेसी भएर आएको छ, यो मतलब स्वाभाविक कुरो हो। तर अब गाडी चाहिँ मतलब एउटा काम बेसिस मात्रै चलाइदिने उसमा गरिरहेको छ। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कालेबुङमा बजार बन्द राख्दा चारैतिर असुविधा भएको गुनासो आएपछि भोलिदेखि सबै बजार खुल्ला रहने कालेबुङ च्याम्बर अफ कमर्सको घोषणा। कालेबुङ हाट बजार व्यापारी सङ्गठनले पनि भोलिदेखि हाट बजार खुल्ला राख्ने, आइतबारसम्म खाद्य सामग्रीहरू वितरण गरेर सोमबारदेखि अड इभन आधारमा लुगाफाटा अनि जुत्ता चप्पलको दोकानहरू पनि खोलिने। बन्द खुल्ला गर्दा गर्दै च्याम्बर अफ कमर्स थाल्यो तोडिन। कुनै सभा नै नगरी एक्लो निर्णय लिएको आरोप लाउँदै च्याम्बर अफ कमर्सका कोषाध्यक्ष पेन्जो गम्पुले दिए राजीनामा। कालिम्पोङ भेटरन्स क्लब, भुटिया ट्राइबल एसोसिएसन, शाक्य गुम्ब अनि नगरपालिकाका पूर्व सेनिटरी इन्सपेक्टर सञ्जय प्रधानको पहलमा कालिम्पोङ नगरपालिकाका सम्पूर्ण सफाई कर्मचारी वर्गलाई सम्मान अनि सामग्री प्रदान। 23 मईको दिन गुडगाउँदेखि प्रस्थान भएको श्रमिक ट्रेन आज आइपुग्यो न्यू जलपाइगुडी स्टेसन। जिटिए क्षेत्रका मानिसहरूलाई लिन जिटिए अध्यक्ष अनित थापा स्वयं पुगे एनजेपी।
हाल चलिरहेको श्रमिक ट्रेनहरू धेरै ढिलो चलिरहेको अनि मानिसहरूलाई धेरै असुविधा भइरहेको गुनासो। डुवर्सको बानरहाट थाना अन्तर्गत डाइना चिया बगानमा फेरि एकजना कोरोना पोजिटिभ। बर्खा सुरु हुन साथै हाइवेको विभिन्न ठाउँहरूमा पहिरो झर्ने क्रम सुरु। अनि माकपा नेता तारा सुन्दासले बाहिरबाट आएका आफन्तलाई अमानवीय व्यवहार नगरौँ भन्दै दिए सन्देश। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, म्यानिक्युर, पेडिक्युर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु, कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि
कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट
नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमेन्टी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Aptenic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 54 8069211913. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीभी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarate.com.
www.sushankarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।